अब हामी जाँदैछौँ साकेला सप्तरङ्गी पार्कमा, अनि त्यहाँ गएर नाच्ने आज साकेला। ह्याप्पी साकेला टु एभ्री वान। जाँदैछु साकेला नाच्नु। अब हाम्रो बहिनी रेडी हुँदै हुनुहुन्छ है, लुले रेडी हुनुपर्छ। प्लान्टहरू ए केही हुँदैन, कस्तो राम्रो सुहाउँदो रहेछ तपाईँलाई। हुन्छ ए यहाँ ए लो कुकुर। हुन्छ लु, प्लान्टहरू पनि कम्ती राम्रो राम्रो छ त यहाँ। अब त्यो दिदीको दिदी चाहिँ राइनी हो, हाम्रो परमिला बहिनी होइन, रामी दिदी छ। ठिक छ ठिक छ, नाच्नुपर्छ साकेला आज धुमधाम। अनि हुन्छ हुन्छ त, राम्रो देख्यो, सिम्पल राम्रो क्या, यस्तो कि यस्तै ठिक छ। हामी जानु लागेको छौँ अब साकेला, यता रेडी हुँदै हुनुहुन्छ, यता पनि रेडी। अब खोइ त दिदीहरू आउन बाँकी। ल है ल है दिदी, ल है कति राम्री देखेको, साँच्चै कस्तो राम्री देखेको, अँ राम्री देखेछ, अँ सुहायो त। ल है यहाँ राइनी हो है, यता राइनी रेडी सबैजना दिदी पनि लु है। हुन्छ प्लान्टहरू पनि ल है ल है, ठिक छ है। आम खतरा छु नि त आज फेरि। ल हामी रेडी भइसक्यौँ, अब जानु लाग्यौँ। यहाँ पप्पी हुनुहुन्छ, यहाँ अघि मलाई भुक्दै हुनुहुन्थ्यो। ऊ ल है त, यहाँ हाम्रो दिदी पिङ खेल्दै हुनुहुन्छ। हाम्रो लास्ट आज साकेला हो, नौ मति बाजा ढोल बाजु, मोहनी आँखा मतिल बासु ए हाजु। लोई लोई यो भरे भिडियोमा आउँछ है।
Saptarangi,
Excuse me.